This is Galaxy News All, live. नेपाली आम युवाको सपना के होला युवा उमेरमा प्रवेश गरेको प्रत्येक नेपालीले के सोचिरहेको छ यी प्रश्नको उत्तर खोज्ने र दिने फुर्सद हाम्रा नीति निर्माता वा नेताहरूमा कहिल्यै भएन देश सम्हालेहरूलाई फुर्सद नभए पनि यसको उत्तर काठमाडौँ नारायण हिटी स्थित राहदानी विभाग अगाडि दिनहुँ लाग्ने युवाको भिडले दिइरहेको छ बिहान उज्यालो नहुँदै तो जाडो होस् या उखरमाउलो धुप धुलो धुवाँ भोक प्यास केही नभनी देशका सहरदेखि विकट ग्रामीण क्षेत्रबाट भेला भएका युवाको एउटै ध्येय छ राजधानी निकाल्ने र विदेश उडिहाल्ने पढ्ने नाममा होस् या कामको खोजीमा हरेक युवालाई सक्दो चाँडो देश छाड्नु परेको छ छा। विदेशमा पढेर वा सानोतिनो कमाइ गरेर फर्किएकाहरूमा पनि उतै हिँडिहाल्ने हतारो छ आफ्नै देशमा भविष्य खोज्न प्रेरित नगर्ने आशा पनि जगाउन नसक्ने हर तरहले वितृष्णा र विरक्तिको भाव जगाउने शासन सत्ता र समाजका अगुवाहरूमा कुनै ग्लानी भाव भने देखिँदैन होस् पनि किन केही गरौँ भन्ने जोस तथा अपेक्षा र असन्तोषको राको बोकेका युवालाई विदेश निर्यात गरेर यहाँ व्यतिथिको डस्नामा ढुक्कसँग निदाउने बानी परेपछि वर्षेनी पाँच लाख रोजगारी सृजनाका घोषणापत्र छाप्ने दलहरू अहिले राहदानी छाप्दै सन्तोष मानिरहेका छन् रोजगारी सृजना भएनन् राहदानी मात्रै सृजना भए ग्यालेक्सी न्युज आवरमा आज स्वदेशका व्यतिथिबाट विरक्ति र विदेशी नचाहने युवाले राहदानीका लागि गर्नु परेको सङ्घर्ष सम्बन्धी विशेष सामग्री छन् यस्तै चितवनमा जारी एमाले महाधिवेशनमा नेतृत्व चयनको सरगर्मी सौरास्थित हाम्रो स्थायी स्टुडियोबाट प्रसारण गर्नेछौँ नमस्कार यो हो ग्यालेक्सी न्युज आवर सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ हेडलाइन्स भोलिले सहमतिको नाममा जबरजस्ती पदाधिकारी र सदस्यहरूको सूची तयार पार्न खोज्दा बन्द सत्र सुरु नै हुन सकेन निर्वाचन प्रक्रियामा जान असन्तुष्ट नेताहरूको माग देश विकासमा सबैभन्दा ठुलो पुँजी मानिने युवाको विदेश जान लडको राहदानी विभागमा हरेक दिन ठेगि नसक्नुको भिड युवा पलायन रोक्न सरकारसँग ठै छैन ठोस योजना मौद्रिक नीति समीक्षाको असर सेयर बजारमा नेप्से परिसूचकमा असी अङ्कको गिरावट विकास बैंक र व्यापार समूहको परिसूचक पाँच प्रतिशतभन्दा धेरैले घट्यो दक्षिण अफ्रिकामा देखिएको ओमिक्रोन भाइरस संसारभर फैलिँदै नयाँ प्रजातिको कोरोना युरोपका आधा दर्जन देशमा देखियो भारतले थाल्यो अफ्रिकाबाट आउनेहरूको स्वाप परीक्षण र आइसिसी टी ट्वेन्टी विश्वकपको एसियाली छनौटमा युएईद्वारा नेपाल अडचालिस रनले पराजित ग्लोबल क्वालिफायर खेल्ने नेपालको सपना अधुरै अब महाधिवेशन सम्बन्धी न्युज नेकपा एमालेको महाधिवेशन नेतृत्व चयन प्रक्रियामै विवाद हुँदा गैराति स्थगित भएको बन्द सत्र अझै सुरु हुन सकेको छैन अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यका लागि सहमतिको नामावली प्रस्ताव गर्ने भने पनि अध्यक्ष वरिष्ठ उपाध्यक्ष र महासचिवमा सहमति जुट्न नसक्दा चितवन सौराहास्थित महाधिवेशन स्थल अनियोलपूर्ण बनेको छ एमाले महाधिवेशनबारे थप जानकारी सौराहास्थित ग्यालेक्सी फोकेको अस्थायी स्टुडियोबाट धन्यवाद विनय एमालेको बन्द सत्र स्थल चितौनको सौराहबाट यहाँहरूलाई हार्दिक स्वागत छ नेकपा एमालेको दसौँ महाधिवेशन लम्बिएको छ बिहान आठ बजे सुरु हुने भनिएको बन्द सत्र राति आठ बजिसक्दा पनि अन्यओल्मै छ सहमतिको प्रयासमा महाधिवेशन लम्बिएको भनिएको छ तर सहमतिको प्रयास संस्थागत प्रणालीभन्दा बाहिरबाट भइरहेको छ अर्थात् बन्द सत्र छलेर नेताहरू कोठे बैठकमा व्यस्त भएका छन् यिनै बैठकले अध्यक्ष केपी ओलीबाट म्यान्डेट पाएका नेताहरूले केन्द्रीय पदाधिकारी र सदस्य को को हुने भन्ने निर् गर्ने भनिएको छ बन्द सत्र स्थल सौराहामा दिनभर अल्मलिएर बसेका प्रतिनिधिहरूका लागि यो चर्चाको विषय बन्यो सूची तयार भइसक्यो अब बन्द सत्रमा पेश हुन्छ भन्दा भन्दै दिनै बित्यो तर सूची बाहिर आएन को के हुँदैछन् भन्ने सबैले अड्कल मात्र काटिरहे एमाले नेताहरूका अनुसार वर्तमान केन्द्रीय सदस्यहरूलाई निरन्तरता दिइएको छ त्यसबाहेक क्लस्टर मिलाएर नयाँ सदस्यहरू थपिएको छ बन्द सत्र रोकेर छलफलमा जुटेका ओलीले केन्द्रीय सदस्यहरूको सूची बनाउने जिम्मा विष्णु पौडेल शङ्कर पोखरेल पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवालीलाई दिएका छन् चार नेताले पार्क सफारी होटलको कोठा नम्बर चार सय एकमा बसेर केन्द्रीय सदस्यको सूची तयार पारेको भनिएको छ उनीहरूले बुझाएको सूचीलाई ओलीले अन्तिम रूप दिने एमालेका एक ओली पक्षीय नेताले जानकारी दिएका छन् कार्यतालिका अनुसार भएको भए आज दिउँसै एमालेको केन्द्रीय नेतृत्व चुनिसकिन्थ्यो तर सहमतिका लागि भन्दै बन्द सत्र रोकेर एमाले शीर्ष नेतृत्व दिनभर छलफलमै व्यस्त रह्यो नेतृत्व निरन्तर छलफलमा रहे पनि बिहानैदेखि बन्द सत्र सुरु होला भनेर आइपुगेका नेता तथा प्रतिनिधि भने के हुन्छ भन्ने थाहै नपाएर अलमल्ली रहे निश्चित समय लिएर आएका कतिपय महाधिवेशन प्रतिनिधि त फर्किए पनि नेतृत्व चयनकै मुख्य कार्यभार बोकेको नेकपा एमालेको यो पल्टको महाधिवेशन आखिर किन त्यसमै पनि चुकिरहेको छ त अघिल्ला महाधिवेशनमा प्रतिस्पर्धामा जोडबल गर्ने एमाले अध्यक्ष केपी ओली अहिले सहमतिको रटान लगाइरहेका छन् किन प्रतिस्पर्धा गर्दा प्यानल बन्ने प्यानलले स्थायी गुट बनाउने गुटले नेतृत्वलाई अवरोध गरिरहने र गुटकै कारण पार्टी गतिविधि ठप्प हुने भएकाले पनि यसपटक सहमतिमै जोड दिइएको ओली पक्षधरको भनाइ छ माधव नेपाल समूहले भर्खरै पार्टी विभाजन गरेको र स्थानीय प्रदेश र संघीय निर्वाचन पनि सम्मुखमा रहेका बेला पार्टीलाई दीर्घकालीन क्षति हुने गरी लोकतान्त्रिक प्रतिस्पर्धाको नाममा द्वन्द बढाउन नहुने ठान्ने पनि निकै छन् यही महाधिवेशनको प्रतिनिधि चयन पनि अब सहमतिका साथ भएको छ र यो आधार हो र यहाँ टेकेर हामीले यो राष्ट्रिय महाधिवेशनलाई सहमतिका साथ सम्पन्न गर्छौँ सशक्त एमाले पार्टीको सशक्त अधिवेशन ले एकताको सन्देश मिलेर जाने सन्देश नेपाली जनताको इच्छा हो त्यो इच्छा पुरा गर्छ यो अधिवेशनले हिजो जो, जो अध्यक्षज्यूले पार्टीलाई एकता बताएर लाने जो प्रस्ताव गर्नुभएको छ त्यो प्रस्तावले नै अगाडि बढ्छ ओलीको सहमतिमा नेतृत्व चयन गर्ने चाहनालाई प्रतिनिधिले साथ दिएका छन् बन्द सत्रले पदाधिकारी र सदस्यको सूची पेश गर्ने अख्तियारी ओलीलाई दिनु त्यसको सबैभन्दा ठूलो प्रमाण हो तर त्यो अख्तियारी एकलौटी रूपमा प्रयोग गर्ने सामर्थ्यमा भने छैनन् ओली बन्द सत्र रोकेर दिनभर पद बाँटफाँटको छलफलमा व्यस्त रहँदा पनि सहमतिको प्रयास सार्थक बन्न सकेन जसले गर्दा सहमतिकै नाममा प्रक्रिया नै अवरुद्ध गरिएका प्रति नेता कार्यकर्ता असन्तुष्ट हुन थालेका छन् हामीले जुनसुकै तहको कमिटी निर्माण गर्दाखेरि पनि सहमतिमा गएर कमिटी निर्माण गरौँ भनेर हामी अगाडि बढिसक्दाखेरि सहमतिको लागि प्रयत्न पनि गर्दै गर्छौँ प्रयास पनि गर्दै गर्छौँ काम पनि गर्दै गर्छौँ र हामीले निर्वाचन प्रक्रियालाई पनि अवलम्बन गर्छौँ भनेको हामीले सहमतिमा जानु भनेको एक एकैचोटि घोषणा गरेर गइहाल्ने होइन निर्वाचन गरिरहँदाखेरि हामीले चाहिँ जुन एघारवटा क्लस्टर छुट्याएका छौँ त्यो एघारवटा क्लस्टरभित्र हिजोको चाहिँ पार्टीभित्रका अनेकन उतार चढावहरू त्यहाँभित्रका अनेकन मनोविज्ञानहरू त्यसपछि यसको समावेशी पक्ष र समग्र देशको प्रतिनिधित्व हुने यो सबै कुरा मिलाएर सहमति गर्ने कुरा सजिलो कुरा छैन तर पनि नेतृत्वले त्यो सबै कुरालाई स मिलाएर हामी प्रस्ताव बनाउँछौँ भन्ने कुरा भएको छ त्यो त्यो चाहिँ सब समग्र पक्षको समायोजन गरेर एउटा चाहिँ सिङ्गो देश झल्किने हिसाबले त्यो निर्माण हुन सक्यो भने त्यो राम्रो कुरा हो अन्यथा हामी फेरि मतदानको प्रक्रियामा जानैपर्छ जनताको बहुदलीय जनवाद मार्फत आफूलाई लोकतान्त्रिक अभ्यासमा ल्याएको एमाले यसपटक किन आन्तरिक प्रतिस्पर्धासँग डरायो अध्यक्ष ओलीको सर्वसम्मत हुने चाहना मात्रै कारण हो कि अरू पनि छन् बारे कसैले मूर्त जवाफ दिएको छैन सहमतिको नाममा नेतृत्व चुन्ने प्रक्रिया नै अवरुद्ध गर्नु नेता छान्न आएका प्रतिनिधिको चाहना मार्नु सम्भावित प्रतिस्पर्धीले प्रचार गर्नै नपाउनु र प्रतिस्पर्धा हुनुपर्छ प्रति असहिष्णु बन्नु जस्ता कारणले सौराहमा लोकतान्त्रिक विधिको अवमूल्यन भइरहेको ठान्ने समूह पनि छ बन्द सत्रमा अहिलेसम्म हामी जो सबै प्रतिनिधिहरूलाई बन्धक बनाएर राखिएका छन् हाम आम कार्यकर्ताको आम जनप्रतिनिधिहरूको चाहना चाहिँ चुनाव हुनुपर्छ हामी लोकतन्त्र पार्टीका कार्यकर्ता हौँ लोकतन्त्र प्रक्रिया अनुसार चुनावमा जानुपर्छ जसले जनताको मन जित्न सक्छ ऊ अध्यक्ष हुन्छ अधिवेशनमा आएका डेलिगेटहरूको सार्वभौमिकतालाई त स्वीकार्नु पऱ्यो नि डेलिगेटहरूले दिने डिसिजनलाई त स्वीकार्नु पऱ्यो नि त्यसपछि डेलिगेटहरूलाई चाहिँ आएर रमिते अनि दिनको दुई छाक भात खाने मान्छे मात्र बनाउने हो डेलिगेटको आफ्नो सार्वभौमिक अधिकार छैन उनीहरूले आफ्नो नेतृत्व आफै चयन गर्न पाउँदैनन् यहाँ आएर लिस्ट सुनाएर हुन्छ त्यो त हामीलाई अमान्य हुन्छ सहमतिबाट नेतृत्व छनौट गर्ने कुरा आफैमा नराम्रो कुरा होइन तर त्यो सहमतिबाट नेतृत्व छनौट गरिरहँदा पनि त एउटा विधि प्रक्रिया प्रसेस त हुन्छ नि त अब अध्यक्षलाई या पार्टी नेतृत्वलाई या कसैलाई मन लागेको भरमा सरस्वती नाम प्रस्ताव गर्ने कुरा होइन नि त अध्यक्षमा रावलको टक्कर भीम रावल अध्यक्षमा ओलीलाई चुनौती दिने प्रयासमा छन् तर उनको प्रयास सांकेतिक मात्रै हुने देखिन्छ किनकि प्रतिनिधि तहमा रावलको उपस्थिति निकै कमजोर ठानिएको छ चुनाव लडेरै छाड्ने रावलको अडानले सर्वसम्मत हुने ओलीको चाहनामा बाधा पुगेको छ ओलीले रावललाई उपाध्यक्षमै दोहोऱ्याएर सहमतिमा ल्याउने प्रयास भने जारी राखेका छन् वरिष्ठ उपाध्यक्षमा पोखरेल र नेम्माङको दाबी वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र सुबास नेमाङको दाबी कायमै छ पोखरेललाई नै सहज बनाउन विधानमा वरिष्ठ उपाध्यक्ष पद सिर्जना गरिएको थियो तर नेमाङको दाबीले ओली थप संकटमा परेका छन् ओली बाहेकलाई नेता नमान्ने नेमाङको प्रष्ट अडान छ उपाध्यक्षमा पनि मारामार एमालेमा जना उपाध्यक्षको सिट छ विधान महाधिवेशनले पाँचजना उपाध्यक्ष तय गरेकोमा नेता व्यवस्थापनका लागि छ जना उपाध्यक्ष बनाउने गरी विधान संशोधन गरिएको छ अहिलेसम्म उपाध्यक्षमा खुलेर दावी गर्ने पाँचजना छन् महासचिवका दावेदारलाई समेत व्यवस्थापन गर्नुपर्दा जना उपाध्यक्ष छान्न सजिलो छैन अहिलेसम्म अष्टलक्ष्मी साख्य युवराज ग्यावाली रामबहादुर थापा घनश्याम भूषाल र देवराज घिमिरीले उपाध्यक्षमा दावी गरेका छन् यीमध्ये युवराज गेवालीलाई अनुशासन आयोगको प्रमुख बनाउने ओलीको प्रस्ताव छ झापाली नेता देवराजलाई ब्याक हुन लगाउने र महासचिव दावी गरिरहेका केही नेतालाई उपाध्यक्षमा तान्ने प्रयास छ ओली भीम रावललाई पनि उपाध्यक्षमै अटाउने चाहनामा छन् यसो गर्दा उपाध्यक्ष बनाउनुपर्ने नेता आठजना हुन्छन् भीम रावल सुभाष नेङ रामबहादुर थापा अष्टलक्ष्मी साक्य सुरेन्द्र पाण्डे पृथ्वी सुब्बा गुरुङ घनश्याम भूषाल विष्णु पौडेललाई उपाध्यक्षमा समेट्नुपर्ने बाध्यता ओली सामु छ महासचिवमा ओलीको चाहना महासचिवमा शङ्कर पोखरेल चाहन्छन् ओली पदाधिकारी मध्ये सबैभन्दा प्रतिस्पर्धा महासचिव पदमा छ एक सिट रहेको महासचिवमा विष्णु पौडेल शंकर पोखरेल पृथ्वी सुब्बा गुरुङ सुरेन्द्र पाण्डे र प्रदीप गेवालीको दावी छ तीमध्ये विष्णु र बीच चरम प्रतिस्पर्धा छ अध्यक्ष ओलीकै चाहनामा शङ्कर विष्णुसँग टक्कर गर्ने मनस्थितिमा पुगेको बताइएको छ शङ्करलाई महासचिव बनाउँदा विष्णु पृथ्वी सुब्बा र सुरेन्द्रलाई उपाध्यक्ष बनाउनु पर्ने हुन्छ प्रदीप उपमहासचिवमा समेटिन सक्छन् उपमहासचिवका आकांक्षी पनि धेरै एमालेमा उपमहासचिव तीनजना बन्न पाउँछन् अहिलेसम्म गोकर्ण विष्ट भीम आचार्य बिन्दा पाण्डे लगायतले उपमहासचिवमा दावी गरेका छन् निवर्तमान सचिव योगेश भट्टराईले सचिवमै चित्त बुझाउने बताइसकेका छन् सचिवका दावेदारहरू अधिक रहेको र उपाध्यक्ष एवं महासचिवका आकांक्षीलाई पनि व्यवस्थापन गर्नुपर्ने अवस्थामा निवर्तमान सचिवमध्येबाटै तीनजना उपमहासचिव बनाउने बाध्यता एकातिर छ अर्कोतिर महिला दलित र मधेसी क्लस्टरलाई पनि नेतृत्वमा ल्याएको सन्देश दिनुपर्ने भएकाले नयाँले समेत उपमहासचिवमा मौका पाउन सक्छन् सात सचिवमा तीस भन्दा बढीको दावी सचिवका दावेदार अधिक छन् अहिलेसम्म सातजना सचिवका लागि योगेश भट्टराई रघुजी पन्त किरण गुरूङ टोपबहादुर रायमाझी लेखराज भट्ट मणि थापा प्रभु शाह विष्णु रिमाल शिवमाया तुम्बाआम्फे पद्मा अर्याल छविलाल विश्वकर्मा भानुभक्त ढकाल र एमलाल कणेल छन् त्यसै गरी गोकुल बास्कोटा खगराज अधिकारी शेरबहादुर तामाङ विशाल भट्टराई पार्वत गुरुङ कृष्ण गोपाल श्रेष्ठ राजेन्द्र गौतम रघुवीर महासेठ ठाकुर गैरे अरू नेपाल महेश बस्नेत गुरु बराल शेर्धन राई कर्ण थापा र हिक्मत कार्की लगायतले पनि सचिवमा दावी गरिरहेका छन् यी मध्येबाट ओलीले सातजना पर्नेछ ओलीले पूर्व माओवादी समूहबाट टोप बहादुर रायमाझी र रा लेखराज भट्ट मध्ये एकजनालाई सचिव बनाउने प्रस्ताव गरेको बुझिएको छ आफू निकटका विष्णु रिमाल पनि ओलीको प्राथमिकतामा छन् त्यस्तै महिलाबाट शिवमाया र पद्मा अर्याल मध्ये एकले मौका पाउन सक्छन् उपमहासचिव नपाए बिन्दा सचिव सम्बना हुन्छ त्यसपछि बा 300 त भूगोल प्रदेश अध्यक्ष सह सहमतिको प्रयास एमालेका लागि सकस्ने बनेको छ पदका आकांक्षी धेरै भएपछि तिनलाई व्यवस्थापन गर्न केन्द्रीय कमिटीको संख्या बढाउने निर्णयले पनि निकास दिन सकेको छैन पार्टी विभाजन हुँदा मनै नमिल्दा समेत सँगै रहेकाहरूलाई समेट्नुपर्ने र निकटस्थहरूलाई बिचकिन नदिन ओलीलाई हम्मे परेको छ एमालेको दशौं महाधिवेशनबाट पूर्व निर्धारित तयारी अनुसार केन्द्रीय नेतृत्व चयन हुन नसक्नुमा एक प्रमुख कारण उपाध्यक्ष भीम रावल पनि हुन् उनी पार्टीभित्र आन्तरिक लोकतान्त्रिक पद्धति जीवित राख्न पनि प्रतिस्पर्धात्मक विधिबाट नेतृत्व चयन गर्नुपर्ने पक्षमा अडिक छन् सर्वसम्मत रूपमै अध्यक्षमा दोहोरिन चाहेका केपी ओलीलाई रावल चुनौती बनेर उभिएका छन् रावल वरिष्ठ उपाध्यक्षसम्म पाए अध्यक्षको दौड़बाट बाहिरिने उनी निकटस्थ नेताहरूको भनाइ छ तर ओली पक्ष भने रावललाई उपाध्यक्ष पदमै चित्त बुझाउन भनिरहेको छ यस विषयमा रावलको भनाई के छ त सहमति वा निर्वाचन के हुन्छ के विकल्प अघि सारियो भने समाधान निस्कन सक्छ यिनै विषयमा हामीले उपाध्यक्ष रावलसँग भर्खरै कुराकानी गरेका छौँ हेरौँ रावलसँगको यो कुराकानी नेतृत्व कहाँ छ बन्द सत्रको सञ्चालन गर्ने अध्यक्ष मण्डल कहाँ छ प्रतिनिधिलाई थाहा छैन यो अन्यताको अवस्था किन हिजो पनि चार बजीसम्म यो बैठक अगाडि बढाइएन यसको मुख्य जिम्मेवार अध्यक्ष मण्डलका अध्यक्ष तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्छ उहाँले हिजो पनि चार बजीसम्म गर्नु भएन अनि एकैचोटि राति बैठक बोलाइयो राति बैठक बोलाउँदा त्यहाँ के गरियो त भने अब अध्यक्षले सबैजनाको केन्द्रीय कमिटीका सदस्यको नाम सुनाउने अरूले ताली बजाउने यो लोकतन्त्रको लागि र नेकपा एमालेको लागि अत्यन्त लज्जास्पद कुरा हो र मैले त्यसको विरोध गरेँ यस्तो हुनु हुँदैन यो हामी लोकतन्त्र जनताको बोधिले जनरत्न विश्वास गर्ने पार्टी हो चुनाव गरौँ प्रक्रियामा जाउँ सबै प्रतिनिधिहरूको चुन्ने र चुन्न पाउने सार्वभौम अधिकार हो त्यसलाई हन गर्नु मिल्दैन भनेपछि ल त्यसो भए अब हामी भोलि बैठक गरेर त्यसमा जो जो इच्छुक हुनुहुन्छ उहाँहरूले चुनाव लड्न पाउनुहुन्छ भनेर स्वयं अध्यक्षले भन्नुभयो अनि आज दस बजे भनेको लज्जास्पद कुरा हो र मैले त्यसको विरोध गरेँ यस्तो हुनु हुँदैन यो हामी लोकतन्त्र जनताको बोधिले जनरत्न विश्वास गर्ने पार्टी हो चुनाव गरौँ प्रक्रियामा जाउँ सबै प्रतिनिधिहरूको चुन्ने र चुन्न पाउने सार्वभौम अधिकार हो त्यसलाई हन गर्नु मिल्दैन भनेपछि ल त्यसो भए अब हामी भोलि बैठक गरेर त्यसमा जो जो इच्छुक हुनुहुन्छ उहाँहरूले चुनाव लड्न पाउनुहुन्छ भनेर स्वयं अध्यक्षले भन्नुभयो अनि आज दस बजे भनेको अहिले तपाईँसँग यसरी कुरा गर्दा अहिले आठभन्दा लाग्यो अनि लोकतन्त्रमा एउटा राजनीतिक दल जो लोकतान्त्रिक परिपाटी मान्छौँ भन्छ यसरी दुई दुई दिनसम्म जसमा कि आज त हाम्रो अहिले बाह्र बाह्र आज बाह्र गते यो अधिवेशनको सम्पूर्ण प्रक्रिया सिद्ध्याउने भनेर हामीले कार्य त्यो निर्णय गरेको छ पार्टीको यसरी पार्टीको निर्णय उल्लङ्घन गर्ने दुई दिनसम्म अधिवेशन नगरेर यत्रो प्रतिनिधिहरू यत्रो लामो समयसम्म काम गरेका म यो कुरा कुराकानी यत्रो लामो समयसम्म काम गरेका यस्ता अनुभवी देश र जनताप्रति कटिबद्ध नेताहरूलाई तपाईँ बन्दक जस्तो भनेर शब्द प्रयोग गर्नुभयो दिनभरि अलपत्र छोडेर अनि यस्तो गर्नु भनेको धेरै आपत्तिजनक कुरा हो यो हेर्नु सामान्य हेर्दा यो कुनै नेकपा एमालेको विषय मात्र होइन यो समग्र राष्ट्रको लोकतन्त्रमाथि यो ठुलो यसले समस्या सिर्जना गर्छ त्यही यसप्रति मेरो एकदमै आपत्ति छ मैले ट्विट पनि गरेको छु यही यही आशयका र अनि त्यहाँ नगएर अध्यक्ष मण्डलको अध्यक्षता गर्ने त्यहाँ चाहिँ बैठक चलाउने छलफल त्यहाँ नगरिकन अनि एउटा कतै कोठामा गएर जुन गुटबन्दीपूर्ण काम गरेको छ विगतमा पार्टीमा यस्तै गुटबन्दीले समस्या सिर्जना भएको हेर्नुहोस् हामीले भन्दाखेरि मान्छे पत्याएको थिएन अहिले त देख्यो नि मान्छेले अनि एउटा जिम्मेवार पार्टी देशको सबभन्दा ठुलो पार्टीले यसरी दुई दुई दिनसम्म अधिवेशन नचलाएर अनि मतदानको लागि यन्त्र उपकरण एघार गते सबै प्रतिनिधिहरूलाई त्यसको बारेमा जानकारी भन्ने निर्णय गरेका थियौँ हामीले त्यसको अत्पत्तो छैन अधिवेशन सिद्ध्याउने अत्वपत्तो छैन यो हेर्नुहोस् यो हेर झट्ट हेर्दा नेकपा एमालेको लागि त हानिकारक हो नै यो राष्ट्रिय राजनीतिमा लोकतन्त्रको लागि नै यो खतरनाक काम हो भन्ने लाग्छ मलाई यो धेरै आपत्तिजने कुरा हो कसैले उठाइरहेको छैन होइन होइन सत्य कुरा बोल्नको लागि एक्लो बृहस्पति भयो कि अरू कुनै बृहस्पति छन् म त्यसमा त्यति मतलब राख्दिनँ साँचो कुरा देशको हितमा जनताको हितमा लोकतन्त्रको हितमा म जुन पार्टीको उपाध्यक्ष छु त्यो नेपालीको हितमा बोल्नु मेरो कर्तव्य हो नि अरू को बोल्छ बोल्दैन भने हिसाब गरेर मैले <laughs> यो देशमाथि कसैले चाहिँ आक्रमण गर्यो भने यो अरूले बोले कि बोलेन भनेर मेरो देशमाथि आक्रमण गर्न पाइँदैन भनेर मलाई चुप लाग्नु मिल्छ भनेको अब यो तपाईँको अभिव्यक्ति चाहिँ यो उम्मेदवारी दर्ता गर्ने अवस्थासम्म कायम रहन्छ अथवा तपाईँ एक्लै भए पनि अध्यक्ष लडेर म चाहिँ यो यहाँ चाहिँ नेकपा एमालेमा फरक मत छ फरक विचार छ अथवा अन्तरसङ्ग छ जीवित छ भन्ने कुरा पुष्टि गर्छु मलाई पत्रकार साथीहरूको यस्तो प्रश्न आएपछि मलाई के भन्न मन लाग्छ भने मैले यति बोलिसकेँ महाधिवेशनको बन्द सत्रमा त्यति त्यस्ता जिम्मेवार प्रतिनिधिहरूको अगाडि अध्यक्ष पदको म उम्मेद्वार हुँ यहाँ टिका लगाएर के अरे मान्छेको सूची पढ्न पाइँदैन एकजना व्यक्तिबाट भनेर मैले भोल्ने मान्छे अझ अझ पनि अझ पनि होइन तपाईँको उम्मेदवारी हो कि होइन भनेर प्रश्न गर्दाखेरि मलाई चाहिँ आश्चर्य लाग्छ म त अध्यक्ष पदमा उम्मेद्वार गरौँ लोक एकछिन लोकतन्त्र मानौँ पद्धति मानौँ विधि मानु अगाडि जाउँ त म भनिरहेको छु नि होइन यहाँको विगतले यहाँले जसरी अब सदस्य मैले त्याग गरेँ अथवा मैले त्यहाँबाट अब म कायम रहिरहने अवस्था परिस्थिति सिर्जना भएन भन्नु फेरि त्यहाँबाट उद्योग हुनु त्यो र यो त्यो र यो स्थिति तपाईँले तुलना मिल्दैन त्यहाँ के थियो भने मैले धेरैचोटि भनि पनि सकेँ तपाईँहरूले हेर्नुहुन्न कि है के हो ताजा छैन त्यहाँ चाहिँ शेरबार देवाजीलाई विश्वासको मत दिने सन्दर्भमा मेरो आफ्नो कुराहरू थिए विश्वासको मत उहाँ त अर्को पार्टीको नेता हो उहाँले के भन्नुहुन्छ त्यसमा जा जानकारी लिउँ भन्ने थियो मेरो एक दिन समय दिनुहोस् भन्ने थियो समय नदिएपछि अर्काको राजनीतिक दलको नेतालाई म आँखा चिम्लेर मेरो लिम्पियाधुराको बारेमा बारे बारे कालापानीको लिप्लेको के हुन्छ नागरिकताको के हुन्छ हाम्रो देशको राष्ट्रिय सुरक्षाको बारेमा के हुन्छ यी विषय मैले सोध्नु पर्छ भने उहाँहरूले सोध्नु दिनु भएन मैले त्यस्तो भएपछि मैले विश्वास मत किन दिने भनेर मैले दिनँ तर सर्वोच्च अदालत मैले हस्ताक्षर गरेको आउनाले मलाई नैतिक प्रश्न मेरो अगाडि थियो त्यही भएर मैले त्यसो भए त्यसको मूल्य म चुकाउँछु म पदै छोडिदिन्छु मैले छोडिएक एकछिन मैले छोडिदिन्छु भने होइन तर पछि के हो त जनताहरू जुन ठाउँको म प्रतिनित्व गर्थेँ त्यहाँका सांसद सबै आएर तपाईँले नैतिकताको दृष्टिकोणबाट तपाईँले छोड्नुभयो तपाईँको निर्णय हो अब हाम्रो निर्णय तपाईँ हाम्रो प्रतिनिधिहरूलाई फिर्ता लिनुहोस् भनेर त्यो बेग्लै प्रसङ्ग थियो यहाँ के प्रसङ्ग छ म पार्टीका सबै प्रतिनिधि साथीहरूसँग यहाँ छु यो महाधिवेशन भनेको हाम्रो विगतको चलन पनि प्रक्रिया विधि प्रणाली विधान के हो भने प्रत्येक व्यक्तिले उम्मेदवारी दिन पाउने चुन्ने नचुन्ने कुरा प्रतिनिधिको हातमा छ उहाँहरूले चुन्यो अब यहाँ त उम्मेद्वारै हुन नपाउने तपाईँ कल्पना गर्नुहुन्छ लोकतन्त्रमा उम्मेद्वारै हुन नपाउने पार्टीको प्रतिनिधिहरू यत्रो पैसा तिरेर आएका छन् यत्रो खर्च गरेर कहाँदेखि आएका छन् उनीहरूले नचुनि नपाउने नचुनिन पाउने अनि एकजना कसैले सूची घोषणा गर्ने यो त हेर्नुहोस् यो हेर्दा सामान्य छ यो लोकतन्त्रको लागि अत्यन्त हानिकारक र गम्भीर कुरा हो नि भिमरावी म एउटा मात्रै कुरा बुझ्न चाहे मैले तपाईँले जसरी दस बुधे गरेर दस भाइलाई अगाडि पछाडि लगाएर नेकपा एमाले त्यो ठुलो पहिरो थियो बचाउनु खोजे भन्नुहोस् न बचाउनु खोजे हो तर आज उम्मेदवारी सुन्नुहोस् न यो अब एक्लै छु कि को छन् कि के छन् कि त्यो कसले साथ दिएन त्यो उहाँहरूलाई सोध्नुहोस् तर के हुन्छ भने आफ्ना मूल्य मान्यता लोकतन्त्र राष्ट्रियता र आफ्नो मातृभूमिको लागि एउटा इमान्दार नागरिकले म एक्लै छु कि दुईजना छु भने हिसाब गर्दैन हेर्नुहोस् म पञ्चायतकालमा जुन बेला विद्यार्थी नेता थिएँ त्यो बेला पनि कहाँ धेरै मान्छे थिएन म राजकाज मुद्दा पर्दा पनि धेरै मान्छे कहाँ थिएर तर राष्ट्रको लागि लोकतन्त्रको लागि गरियो नि यो यस्तै कुरा हो यसमा अब को किन अगाडि बढ्नु भयो भने त्यो त उहाँहरूले नै सोध्नुहोस् न अब यो प्रतिनिधिहरूको सार्वभौम अधिकार हो यहाँले अघि पनि भन्नुभयो चुनेर चुनिन नपाउने अधिकार हो प्रतिनिधि तर जसरी त्यसलाई चाहिँ केन्द्रीकृत गरिएको छ र नेतृत्वमा त्यो ल्याइएको छ त्यो अधिकारलाई त्यो प्राधिकार जसरी चाहिँ उपयोग गर्न खोजिएको छ अब यसले पार्टीलाई चाहिँ आन्दोलन चाहिँ कहाँ पुर्याउँछ यो अन्तत पार्टीलाई यसले ठुलो क्षति पुर्याउँछ किनभने प्रत्येक व्यक्तिलाई उसको अधिकार छिनेर उसलाई निरीह बनाउने हो भने यो त उहिलेकै निरङ्कुश व्यवस्थाभन्दा पनि चर्को हुन्छ नि यस्तो कुराले यस्तो निरङ्कुशताले कुनै सङ्गठन फराकिलो भएर फर, जाने त्यसप्रति जनता र कार्यकर्ताको का आस्था बढ्ने हुँदैन यसले पार्टीलाई ठुलो क्षति पुर्याउँछ अब यस्तो काम उहाँहरू किन गर्दै हुनुहुन्छ पार्टी अध्यक्ष किन गर्दै हुनुहुन्छ उहाँलाई त्यसमा उक्साउने समर्थन गर्नेहरू किन गर्दैछन् तपाईँहरूले अलिकति अनुसन्धान गर्नुहोस् अब मध्यरात चन गर्ने पनि हुनसक्छ किनभने पुष्टि अब कसरी गर्नुहुन्छ त्यो उहाँहरूले यो यस्तो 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 महत्त्वपूर्ण विषयमा मध्यरातमा त्यो सूची ल्याएर त्यहाँ पढियो भने सबै जनताले बुझे हुन्छ हाम्रा प्रतिनिधि कामदेखि जनता सबै कार्यकर्ताले बुझे हुन्छ यो पार्टी गम्भीर सङ्कटतिर जाँदैछ यो पार्टीमा अब विधि पद्धति होइन यसमा षड्यन्त्र र गुटबन्दी भन्दा अब केही बाँकी रहँदैन भन्ने कुराको यदि मध्यरातमा ल्याएर त्यसो गर्यो भने पुष्टि हुन्छ र ग्यालेक्सी टेलिभिजनले नेकपा एमालेको दसौँ महाधिवेशनको विशेष कभरेज गरिरहेको छ एमालेको अहिलेसम्मको राजनीतिक यात्रा र रा त्यहाँभित्रको आन्तरिक शक्ति सङ्घर्षबारे नजिकबाट बुझेका ग्यालेक्सी टेलिभिजनका सम्पादक प्रमोद न्यौपाने र संवाददाता अक्षर काका पनि तिन दिनदेखि महाधिवेशनस्थल चितवनमा रिपोर्टिङमा छन् एमालेको यो महाधिवेशन विगतका भन्दा के मानेमा पृथक रह्यो के हुनु पर्थ्यो के भयो हालसालै विभाजनको अवस्थाबाट गुज्रिएको एमालेलाई यो महाधिवेशनले कतिको ऊर्जा थप्ला सम्पादक न्यौपाने र सम्वाददाता अक्षर काकाको बुझाइ र विश्लेषण के छ त प्रमोजी यहाँ उद्घाटन सत्रमा पनि सही भएको थियो र बन्द सत्रको यो दुई दिन पनि यहाँको यहाँले माहौल नुँ। कार्यकर्ताको मनोभावना नेताहरूको मनोविज्ञान यी सबै बुझ्नुभयो के पाउनुभयो के पृथक रह्यो नेकपा एमालेको राष्ट्रिय ने अक्षरजी नेकपा एमालेको आठौँ र नौ महाधिवेशनमा नेतादेखि कार्यकर्ता सबैको एकमत थियो कि प्रतिस्पर्धाबाट नेतृत्व चुन्नुपर्छ र त्यसै अनुसार दुवै महाधिवेशनमा नेकपा एमाले नेतृत्व चुनेको थियो तर तीभन्दा पृथक दसौँ महाधिवेशनमा केही अपवाद भीम रावल लगायतका केही थोरै नेता मात्रै प्रतिस्पर्धाबाट निर्वाचित हुनुपर्छ भन्ने मान्यतामा हुनुहुन्छ अरू सबै नेता अध्यक्षदेखि पदाधिकारी केन्द्रीय सदस्यहरू त्यसै गरी महाधिवेशन प्रतिनिधि जो नेतृत्व चुन्न भनेर यहाँ भएको छ सबैको धारणा प्रतिस्पर्धा होइन आ, यो चाहिँ लगभग मनोनित गर्ने स्टाइलबाट चाहिँ नेतृत्व चुन्नुपर्छ गजब सकिन्छ हिजो बन्द सत्र सुरु भएपछि सार्वभौम प्रतिनिधिहरूले आफ्नो अधिकार कुनै एक व्यक्तिलाई हस्तान्तरण गरे यो लोकतान्त्रिक विधि पद्धति प्रतिकूल थियो आफ्नो अधिकार कुनै व्यक्तिलाई हस्तान्तरण गर्नु जिम्मा दिनुको प्रतिफल आज प्रतिनिधिहरूले भोगिरहनु भएको छ बन्द सत्र नियमित रूपमा सञ्चालन हुन सकेको छैन विधि र पद्धतिका कुरा गर्ने नेता कार्यकर्ताहरू जहाँ बन्द सत्र स्थलमा छलफल हुनुपर्थ्यो त्यो छोडेर होटल रिसोर्टका कोठाहरूमा छलफल गरिरहनु भएको छ यसले आम सार्वभौम भनिएका प्रतिनिधिहरूको भावनामा निकै ठेस पुगेको म यहाँ देखिरहेको छु धेरै यो बेलामा धेरै प्रतिनिधिहरूले यो व्यक्त गर्न सक्नु भएको छैन तर पनि सीमित प्रतिनिधिहरूको यो धारणा यहाँ आएको छ भनेको नेतृत्वले के विवेक पुर्याएन अथवा कहाँनिर चुक्यो भन्ने लाग्छ यहाँलाई यसपटक विशेष त अध्यक्ष केपी ओलीको निर्विकल्प नेता आफूलाई साबित गर्ने एउटा जुन अभ्यास उहाँले केही यता सुरु गरिरहनु भएको थियो त्यसकै निरन्तरताको रूपमा यो महाधिवेशन आयो र आफू निर्विकल्प नेता हुनु पर्ने जुन कारण उहाँले प्रस्तुत गर्दै आउनु भएको थियो त्यस कारण पनि प्रतिस्पर्धामा जानका लागि लगभग रोकियो भनौँ यद्यपि आफ्नो नेतृत्व कसरी छनौट गर्छ भन्ने त सम्बन्धित दलको ए अधिकार हुँदै हो तर पनि लोकतान्त्रिक प्रतिस्पर्धा लोकतान्त्रिक प्रतिस्पर्धालाई अगाडि बढाउनु पर्ने थियो त्यो चाहिँ देखिएन भनेको नेकपा एमालेको यो कार्यशैलीले हिजो उसले अङ्गीकार गर्दै आएको हिजोदेखि उसले अङ्गीकार गर्दै आएको जनताको बोझले जनवादकै प्रतिकूलता हो प्रतिकूल हो यो प्रतिकूल पूर्ण रूपमा प्रतिकूल भन्दा पनि लोकतान्त्रिक प्रतिस्पर्धालाई जनताको बौद्धले जनवादको प्रमुख विशेषताका रूपमा अर्थ्याइन्छ र नेताहरूले त्यही रूपमा अङ्गीकार गर्दै व्याख्या पनि गर्दै हुनुहुन्थ्यो तर यो महाधिवेशन पूर्ण रूपमा त्यो प्रतिकूल गयो त नभनौँ तर आम रूपमा त्यसका विशेषताभित्र चाहिँ रहेन भनेको यो दसौँ महाधिवेशनले एकताको सन्देश प्रवाह गर्न सक्छ त यसरी जसरी अन्यलपूर्ण अवस्थामा अहिले बन्द सत्र गुचिराखेको छ अहिलेसम्म पनि प्रारम्भ हुन सकेको छैन आज दस बजे चल्ने भनिएको थियो अहिले पछिल्लो सात बजेको समय सीमा दिएको थियो फेरि साह्रो आठ बजी ल्याइएको छ आठ बजी पनि स सञ्चालन हुन सकेको छैन यसरी एकताको सन्देश प्रवाह गर्न यो महाधिवेशन सफल होला एकताको सन्देश प्रवाह गर्नकै लागि निर्वाचनमा नजाने भनेर नेताहरूले तर्क गरिरहनु भएको छ निर्वाचनमा जाँदा केही समूहहरू बाहिरिने होइन प्रतिस्पर्धीहरूबिच मनमुटाव बढ्ने आउँदो चुनावमा त्यो अनुसारको नतिजा दिन नसकिने मनमुटाव हुँदाखेरि भन्ने हिसाबले पनि नेताहरूले प्रतिस्पर्धा नगर्नुको कारण त्यसलाई अप्ठ्यारो रहनु भएको छ तर पनि एउटा लोकतान्त्रिक पद्धतिमा त्यो हुनुपर्थ्यो यद्यपि यसैले अब भावनात्मक रूपमा कार्यकर्ताहरूमा विभेद ल्याउला विच्छेद ल्याउला भनेर गर्न त सकिँदैन तर पनि जुन रूपमा जुन सोचेर कार्यकर्ता प्रतिनिधिहरू चेताउनु भेला हुनुभएको थियो सायद त्यो चाहिँ उहाँहरूले पाउनु भएन होला हुन्छ प्रमुखजी हामी महाधिवेशन स्थलमै छौँ बन्द सत्र हामीले अवलोकन गरिराखेका छौँ नेकपा एमाले कसरी नेतृत्व सुन्छ त्यसले नै यसको भविष्य निर्को गर्ला धन्यवाद धन्यवाद आजलाई चितौनस्थित सौराहामा भइरहेको नेकपा एमालेको महाधिवेशन सम्बन्धी न्युज यति नै अब थप न्युजका लागि लागौँ केन्द्रीय स्टुडियो काठमाडौँतर्फ नेकपा मालेको दसौँ महाधिवेशन सम्बन्धी न्युजका लागि सहकर्मी गौतम रेग्मीलाई चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै कानुन व्यवसायीले आन्दोलनलाई निरन्तरता दिएका छन् कानुन व्यवसायीले आज बिहान साढे दस बजेदेखि एक घण्टा सर्वोच्च अदालत परिसरमा धरना दिए धर्नाका धर्ना क्रममा उनीहरूले प्रधान न्यायाधीश राणा विरुद्ध नाराबाजी गरेका थिए राणाको राजीनामा मागेर कानुन व्यवसायीले सर्वोच्च अदालत परिसरमा धरना दिन थालेको एक महिना भइसकेको छ धरनापछिको कोणसभामा बोल्ने वरिष्ठ अधिवक्ता तथा बार पदाधिकारीले राणाले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने बताए उनीहरूले आज नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेटेर महाभियोगका लागि ध्यानाकर्षण पत्र बुझाएका छन् अध्यक्ष नेपालले दलहरू व्यस्त भएकाले यस विषयमा छलफल हुन नसकेको प्रतिक्रिया दिएका थिए नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको नेतृत्वकै कारण आन्तरिक लोकतन्त्र कमजोर बनेको आरोप लगाएका छन् आज कङ्ग्रेसको अबको बाटो रूपान्तरणका दस सूत्र सार्वजनिक गर्दै पौडेलले पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर बन्दै गएको बताएका हुन् पछिल्लो समय शक्तिमा रहेकाहरूले आफू अनुकूल हुने गरी विधानको प्रयोग गर्दा दलभित्रको लोकतन्त्र कमजोर भएको पौड्यालको तर्क छ नेपाली कंग्रेसमा महाधिवेशन आउन ठिक बाह्र दिन अघि केन्द्रीय निर्वाचन समितिका संयोजक फेरिएका छन् पार्टी सभापति शेरबहादुर देववाले वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेलाई समितिको संयोजक मनोनयन गरेका छन् महादेव यादवले संयोजक पदबाट राजीनामा दिएपछि उनको स्थानमा देउवाले घिमिरेलाई ल्याएका हुन् घिमिरे यसअघि समितिकै सदस्य थिए डलधुरा जिल्लाको अधिवेशनलाई लिएर पार्टी कार्यालयमा अनसन बसिरहेका नेता कार्यकर्तासँग केही दिन पहिले भनाभन भएपछि यादव कार्यालय जाने छाडेका थिए सभामुख अग्निप्रसाद सापकोटाले सामाजिक सञ्जाल र सहज सूचना प्रणालीले राजनीतिक संस्थाप्रति जनताको विश्वास कमजोर भएको बताएका छन् स्पेनको म्याड्रिडमा जारी अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको एक सय त्रिचालिसौँ सभामा आज सम्बोधन गर्दै सभामुख सापकोटाले गलत तथ्याङ्क र क्रोध चाँडै फैलिने भएकाले सामाजिक सञ्जालका कारण राजनीतिक संस्थाप्रति जनताको विश्वास कमजोर पुगे हुन पुगेको बताएका हुन् उनले संसदलाई लोकतन्त्रको जेवेद स्वरूप भनेका छन् उनले लोकतन्त्र रहित नरहेको तर लोकतान्त्रिक व्यवस्थामा राजनीतिक संस्थाले जनताको प्रश्नको जवाफ दिनुपर्ने बताएका छन् पछिल्लो चौबिस घण्टामा एक सय चौन्नजनामा को कोविड देखिएको छ स्वास्थ्य मन्त्रालयका अनुसार छैसठी सय चारजनाको पिसिआर परीक्षण गर्दा दुई दशमलव सा तीन प्रतिशतमा कोभिड देखिएको हो थपिएका संक्रमित मध्ये जना काठमाडौँ उपत्यकाका हुन् आज कोभिडका बिरामी मध्ये दुईजनाको मृत्यु भएको छ तीन सय बयालिसजना संक्रमण मुक्त भएका छन् यस्तै एक सय एकहत्तर सङ्क्रमित आइसियू र तेत्तिसजना भेन्टिलेटरमा उपचार छन् एक गाउँ जस्तै भएका बेला राम्रो अवसरको खोजीमा संसारको जुनसुकै भागमा पुग्न सक्ने अवस्था बनेको छ त्यो रहरको रोजाइ हो तर आफ्नै देशमा आशाको आधार भेट्टाउने नसकी विरक्तिएर विदेशिनुपर्ने बाध्यता भने निकै पीडादायी हुन्छ यस्तै अवस्थाबाट गुज्रिएको छ नेपालीको युवा पिँढी यो प्रसङ्ग स्मृति मल्लबाट देश विकासमा युवा शक्तिलाई सबैभन्दा ठुलो पुँजी मानिन्छ नेपालमा युवा शक्तिको अभाव छैन तर सरकारले त्यो शक्तिलाई प्रयोग गर्न सकेको छैन सरकारसँग परिचालन गर्ने नीति र योजना नहुँदा युवाहरू भने विदेशीको विदेशीय छन् सिप भएका र नभएकादेखि पढे लेखेकाहरूले विदेशलाई नै गन्तव्य बनाइरहेका छन् तर राजनीतिक नेतृत्व आफूले थिति बिगारेकै कारण देश विकास गर्ने पुँजी बाहिरिरहँदा पटक्कै गम्भीर छैन बरु दबाब दिने स्वर कमजोर भयो भनेर रमाइरहेको छ रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका एकका कृष्णबहादुर बुढामगर उन्नाइस वर्षका भए यो उमेरमा उनी पढाइ छोडेर वैदेशिक रोजगारीमा जाँदैछन् त्यसकै लागि पासपोर्ट बनाउन उनी राहदानी विभागमा लाइन बसेका हुन् बिहिबार गाउँबाट हिँडेका उनी आइतबार बिहान चार बजेदेखि लाइन बसेका थिए कुपनका लागि पालो आउँदै थियो तर पासपोर्ट बनाउन चाहिने रकम कृष्णबहादुरसँग छैन मलेसियामा रहेका आफन्तले पठाइदिन्छु भनेका छन् खेतबारीको उब्जनीले खान नपुग्ने र गाउँघरमा काम गरेर परिवारको गुजारा चलाउन सक्ने स्थिति नरहेकाले उनी दस कक्षाको पढाइ बीचमै छोडेर मलेसिया जाने सुरसारमा लागेका हुन् यत्रो युवाहरू विदेश गइरहेछ आफैलाई पनि लाग्यो यति धेरै युवाहरूले अब आप आफ्नै देशमा अब केही गरेको भए कति प्रगति हुन्थ्यो होला सरकारले अब अगाडि केही गरिदिएको भए यिनीहरूको लागि गाउँ धेरै राम्रो हुन्थ्यो होला भन्ने त लाग्यो सर तर के गर्नु अब सबैको सबैको बाध्यता यस्तै होला हजुर मेरो पनि परिवार अब यस्तो यस्तो विवाह यताउता त भाएन तर त्यही भविष्यको लागि सोचेर जान खोजेको राजधानी विभागमा लाइन लागेका यी सबै युवा पासपोर्ट बनाएर विदेश जान चाहन्छन् विभागमा हरेक दिन यसै गरी लाइन लाग्ने गरेको छ कामका लागि विदेश हुनु बाध्यता बनेको छ रुकुमकै धरणीधर आश्री चालिस वर्ष नागे दुई हजार सन्ताउन्न सालमा एसएलसी पास गरेका उनी कामको खोजीमा धेरैतिर धाए पाएनन् राजनीतिक दलमा आबद्ध नभएकाले काम पाउन नसकेको निष्कर्ष निकालेर उनी ढिलै भए पनि दुई सन्तान सहितको परिवारको गुजाराका लागि विदेश जान लागेका हुन् नेपालको राजनीति परिवेशको घिलौतो प्रविधिले पर गर्दा दुई हजार बाहनदेखि दुई हजार हजुरको चाहिँ त्रिसठीसम्म बाह्र वर्ष जनयुद्धले कुनै पनि हामीहरूलाई चाहिँ शिक्षा सेवा लक्ष्य दिन पाइएन अनि त्योभन्दा पछाडि हजुरको फेरि तिर दिएको देखाए त ज्याक सिस्टम भयो हामी चाहिँ त राजनीतिक प्रकृतिभित्र ज्यागमा बस् बस्न सकिएन अनि त्यसले गर्दा पछि परिवार दुःख लाग्छ के अरे अब चालिस वर्ष उमेर पुग्न थाल्यो अब जोड्नु त बिसदेखि चालिसम्म नेपालमा गएर चालिसदेखि पचाससम्म चाहिँ विदेशमा गएर गएरमाउने अनि आएर फेरि पचासदेखि घरमा रमाउने भन्ने मेरो उद्देश्य हो कोभिडले गत वर्ष वैदेशिक रोजगारी प्रभावित भयो विदेशमा भएका युवा पनि फर्किएका थिए तर कोभिड विरुद्धको खोपले जनजीवन सामान्य हुन थालेपछि युवाहरूको विदेश पलायन फेरि बढेको छ यो आर्थिक वर्ष साउन यता तीन महिनामा एक लाखभन्दा बढी युवा कामकै लागि विदेश गइसकेका छन् तीमध्ये चौतिस हजार दोहोऱ्याएर गएका हुन् दोहोऱ्याएर जान खोज्ने अरू पनि छन् तिनै मध्येका हुन् रोल्पाका होमबहादुर हुन राणा उनी देशभित्रै काम गर्ने गरी छ अघि वैदेशिक रोजगारीबाट फर्किएका थिए कमाएर ल्याएको रकमले उद्यम गर्न खोजे तर सोची अनुसार भएन सहयोगी वातावरण पाएनन् रकम सकियो घर खर्च चलाउनै धौधौ भएपछि उनी फेरि खाडी मुलुक जाने तयारीमा छन् धेरै दुःख छ वर्ष भयो छ वर्षसम्म पनि कुनै रोजगारै छैन क्या कुनै नेताहरूलाई भोट दियो कति आन्दोलन गऱ्यो कति हिँड्यो है गरेको नेताहरू भन्छ पर्ख पर्ख भन्छ छ वर्ष पर्खिएपछि के गर्ने हामीलाई ढुङ्गा माटो ढुङ्गा फोर्ने भए पनि काम दिनुहोस् भन्दा पनि दिनु हुँदैन गाह्रो छ त्यही भएर अब विश्वाससम्म महिनाको बिस हजार भए पनि उतै गयो आनन्द सबभन्दा ठुलो कुरा त रोजगार चाहिएको पेटको लागि अब पेटको लागि नै केही छैन अन्त जानुपर्छ भने हाम्रो सरकार काम छैन कि संविधानले रोजगारीको हक ग्यारेन्टी गरेको छ तर देशभित्र पर्याप्त रोजगारीका अवसर छैनन् रोजगारी पाए पनि धेरैले परिवार पाल्न पुग्ने पारिश्रमिक पाउँदैनन् सरकारले दस अर्बभन्दा बढी बजेट छुट्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम सत्तारूढ दलका कार्यकर्तालाई बाँडेर सकिन्छ युवाहरू कामका लागि मात्र होइन अध्ययनका लागि पनि ठूलो सङ्ख्यामा बाहिरिने गरेका छन् सामान्य अवस्थामा भारत बाहेकका देशमा वार्षिक साठी हजारभन्दा बढी युवा पढ्न भनेर विदेश जान्छन् अधिकांश उतै बस्छन् फर्कनै मान्दैनन् पढे लेखेकादेखि सिप भएका र नभएका युवाहरू देशमा बस्नै नमान्नुको मुख्य कारण देशभित्र थिति नै नहुनु हो सिपयुक्त कुरा नगरौँ अझै हामी चाहिँ मतलब अर्ध सिप अर्ध दक्ष दक्ष मानिस पनि उत्पादन गर्न सकिरहेछन् हामीले चाहिँ इन्डियाबाट चाहिँ हिन्दुस्तानबाट ल्याएर काम गराइरहेछौँ त्यो मात्रै होइन अहिले आए आएर बङ्गलादेशबाट चाहिँ आइरहेछ अहिले आएर चाइनाबाट आएर काम छ त्यो हुनाले हामीले हाम्रो श्रम लाई हामीले चाहिँ मतलब कुनै व्यवहारमा उतार्न सकेनौँ त्यस कारणले गर्दाखेरि यो देशको अहिले चाहिँ मतलब चरम सीमा भइरहेछ अहिले चा। चाहिँ विदेश जानी नै भन्नुहोस् न झन्डै चाहिँ पन्ध्र सयको हाराहारीमा दैनिकमा गइराखेको छ अहिले यत्रो यत्रो युवा चाहिँ नि हाम्रो खाडी र मलेसिया बनाउनमा चाहिँ मतलब के भने काम गरिराखेका छन् तर आफ्नो देश बनाउनमा काम गरिराखेका छैन हो हालकि त्यसको रेमिडेन्सले प्राप्त रेमिडेन्सले हाम्रो गरिबी केही घट्या छ त्यसमा सकारात्मक छ तर त्यो चाहिँ नि मतलब के भने न्यूनतम कुरा हो हाम्रो त देश नै विकास गर्नुपर्ने हो त्यो युवाहरूले तर त्यो आज हुन सकेका छैन युवाहरूले निराश भएर बाध्य भई विदेशलाई गन्तव्य बनाउँदा देशभित्र थिति बसाल्नका लागि उठाउनु पर्ने आवाज कमजोर बनेको छ थिति बिगार्न भूमिका निर्वाह गर्ने राजनीतिक दलका नेता र कार्यकर्ताकै रजगज छ आज दैनिक रूपमा विदेशी गरेका यी युवा शक्तिहरूको एउटै आवाज र एउटै जोड कोण रहेको छ यो मुलुक बनाउनका लागि कोही राजनीतिक दल र रा कोही जिम्मेवार निकायहरू गम्भीर छैनन् र बाध्य भएर मुलुकभित्र रोजगारी नपाइसकेपछि विदेशी हुनु परिरहेको छ सा। क्यामेरामा साधुराम लामिछानेका साथमा मिलन बुढा ग्यालेक्सी फोके काठमाडौँ हामीले राजधानी विभागमा पासपोर्ट बनाउन घन्टौँदेखि पालो कुरिरहेका युवालाई सोधेका छौँ तपाईँहरू किन विदेश जान चाहनुहुन्छ त्यो बच्चालाई पढाउनु पर्यो खेतीपातीले कामै चल्दैन त्यही भएर यसको त स्थिति यस्तै छ होइन अब बेरोजगारी यो देखिहाल्नु भयो होइन अब बेरोजगारीले गर्दाखेरि चाहिँ हामी अब देश छोडेर बाहिर जानु पर्छ देशमा दे चाहिँ छैन छैन केही कल कारखानाहरू छैन खालि नेताहरू आफ्नो स्वार्थको लागि मात्रै गर्छन् विदेश यस्तो नेपालमा भने जस्तो रोजगारी अब त्यही केही छैन त्यही हो अब नेपालमा अब खोइ पैसा बचेन अब के भनौँ सर पैसा नि छैन त्यही भएर जानु जानुभयो सर भनेको जस्तो जाग्रे छैन आम्दानी छैन आम्दानी छैन हजुर अब पहिले पनि विदेश गएको फेरि पनि विदेश जाने प्लानमा रिन्यु गर्न आएको पासपोर्ट अब पैसा दिन मात्रै गर्छन् क्या के गर्छन् क् हिचकिच गर्छन् त्यही भएर उतै जाने रोजगारी पाइदिएको भए त हेर्नु यत्रो लाइन खडा हुने नि थिएन होइन त्यही रोजगारीको रोजगार अब भएर अब युवा बेरोजगार पासपोर्ट बोक्ने बाहिर हिँड्ने त्योभन्दा अरू विकल्प पनि छैन राम्रो त पाइँदैन अब के गर्ने बाध्य भएर जानु पऱ्यो गर्नु पऱ्यो यहाँ चाहिँ एकदमै नै अहिले चाहिँ जस्तै लाग्छ कि सरकारै छैन कि जस्तो लाग्छ यहाँ चाहिँ कानुनै पो छैन जस्तो एकदम महसुस हुन्छ पढियो लेखियो थोरै बहुत होइन दुःख सुख गरेर अन्तिममा रोजगार छैन हजुर त्यसपछि अब विदेश जानै पऱ्यो देशका विदेशिनी र विदेशी नचाहने युवाको लहरको राहदानी विभागमा थेकि नसक्नु छ असन्तोष र विरोधका आवाज उठाउने युवाहरू विदेश पलायन भइरहँदा यता राजनीतिक दलको मनोमानी बढेको छ यसो किन भइरहेको छ यस प्रश्नको जवाफ ग्यालेक्सी गन्दकी ब्युरो प्रमुख उत्तम पौडेलले समाजशास्त्री दिनेश प्रसाईसँग खोजेका छन् यसले नेपालको एकदमै दुर्भाग्यपूर्ण स्थितिको सङ्केत गर्छ हजुर नेपाली युवाहरूले आफ्नो देशमा आफ्नो भविष्य देखिरहेका छैनन् उनीहरूले रोजगारीको अवसर यहाँ पाइरहेका छैनन् र उनीहरू देशप्रति आशावादी छैनन् भन्ने देखाउँछ दैनिक हजारौँको सङ्ख्यामा युवा शक्ति बाहिरिएका छन् होइन यसले कस्तो कस्तो सङ्केत गरिरहेछ हेर्नुहोस् कुनै पनि देश एउटा समयमा विकासको फड्को मारेको विश्वको अनुभव छ हजुर त्यो भनेको चाहिँ यो देशको जनसाङ्ख्यिक लाभ अथवा डेमोग्राफिक डिभिडेन्ट भन्छ त्यो लगभग तिसदेखि चालिस वर्षको हुन्छ त्यो समयमा चाहिँ युवाहरूको सङ्ख्या धेरै हुन्छ अथवा हाम्रो काम गर्ने मानिसहरू धेरै हुन्छन् तर उनीहरूमा डिपेन्डेन्ट मानिसहरू जस्तै बुढाबुढी अथवा बच्चा बच्चीहरूको सङ्ख्या कम हुन्छ अथवा अनुपात कम हुन्छ र त्यो समयमा देशले युवाहरूलाई राम्रोसँग सदुपयोग गर्ने हो भनेदेखि देशले आर्थिक रूपमा फड्को मारेको विश्वभरिको अनुभव छ नेपालको जनसाङ्ख्यिक लाभ सुरु भइसकेको लगभग लग बिस वर्ष भएको छ र लगभग बिस वर्ष बाँकी छ हजुर यो समयमा हाम्रा युवाहरू जति चाहिँ सबै बाहिरिँदाखेरि देशले त्यो जनसाङ्ख्यिक लाभ र त्यस मार्फत विकासमा फड्को मार्न सक्ने अवसर गुमाइरहेको छ आधारभूत आवश्यकता पूर्तिकै लागि आफ्नै आँगन बिरानो बनाएर पराईको भूमिमा भाँसिने कसको रहर हुन्छ र शिक्षा दीक्षा र हुर्काई बढाइसकेर देशलाई योगदान गर्ने बेला देशमा अडिनै नसक्ने अवस्था कसले बनायो युवा उमेरको जनसङ्ख्याको लाभ उठाएर देश बनाउन किन कोही अघि सरिरहेको छैन देश चलाउँछु भन्ने सबै जसो दलहरू महाधिवेशनको माहौलमा होमिएका बेला यी प्रश्नमा घोतलिने फुर्सद कोही कसैलाई त छ अब केही न्युज संक्षेपमा माथिल्लो छ्याङदी जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ लमजुङमा निर्माण सम्पन्न आयोजनाको चार मेगावट विद्युत सोमबारबाट राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको हो प्रवर्धक छ्याङदी हाइड्रो पावर कम्पनीले उत्पादन गरेको विद्युत उदयपुर सबस्टेसनमा जोडिएको छ कम्पनीका अनुसार आयोजनाले दुई सातासम्म परीक्षण उत्पादन गरी नेपाल विद्युत प्राधिकरणलाई नि विद्युत दिनेछ परीक्षणको चरण पूरा भएपछि आयोजनाबाट व्यापारिक उत्पादन सुरु गरिनेछ युएसँग अडचालिस रनले पराजित भएपछि ग्लोबल छनौटमा पुगेर विश्वकप खेल्ने नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको चाहना अधुरो भएको छ नेपाल ब्याटिङ र बलिङ दुवैमा कमजोर रह्यो टी ट्वेन्टी एसिया सोनोटमा युएई विरुद्ध नेपाललाई अठार दशमलव पाँच ओभरमा जित जरुरी थियो दुबईस्थित आइसिसी एकाडेमीको मैदानमा टस जितेर नेपालले फिल्डिङ रोज्यो पहिले ब्याटिङ गरेको युएले निर्धारित बिस ओभरमा पाँच विकेट गुमाउँदै एक रन बनायो एक रनको लक्ष्य पछ्याएको नेपाल उन्नातिस दशमलव चार ओभरमा मात्र उना असी रनमा समेटियो यो प्रतियोगितामा लयमा रहेकी सीता राणा मगर तेह्र रनमा आउट भएपछि नेपाललाई सुरुवाती झड्का लाग्यो त्यसपछि नेपाली खेलाडी क्रिजमा टिक्न सकेनन् कप्तान रुबिना छेत्री दुई र इन्दु वर्मा पन्ध्र रनमा बाहिरिए इन्दु र सीता बाहेक खेलाडीले दोहोरो रन जोड्न सकेनन् ब्याटिङमा नेपालले बिर्सन लायक प्रदर्शन गर्यो अपराजित रहँदै युवईले ग्लोबल छनौटमा स्थान बनाएको छ सुमन लामाको एकमात्र निर्णायक गोलमा जाउला खेल युथ क्लबलाई हराउँदै नेपाल पुलिस क्लबले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित निकालेको छ दशरथ रङ्गशालामा आज भएको खेलको दसौँ मिनटमा जाउला खेलका मिडफिल्डर अमित अमिर श्रेष्ठले प्रहार बार नजिकैबाट बाहिरियो चालिसौँ मिनटमा पुलिसले गोलको मौका गुमायो बैसठी मिनटमा करिब पैँतिस यार्डबाट रवि पासवानले गरेको प्रहारमा जाउला खेलका गोलरक्षक सिंह थापा बाधक बने लगतै पुलिसले सुनौलो मौका गुमायो सडसठी मिनटमा जाउँला खेलका बहादुर गुरुङको प्रहार बारमा लाग्दै फर्कियो निरन्तरको प्रयासपछि सत्तरौँ मिनेटमा पुलिसले अग्रता बनायो रविको पासमा सुमनले गोल गरे खेलमा त्यही गोल नै निर्णायक बन्यो दुई खेलबाट पुलिसले चार अङ्क बनाएको छ जाउँला खेलको भनी यो लगातार दोस्रो हार हो प्रदेश दुई र सुदूरपश्चिम प्रदेश अन्डर नाइन्टिन राष्ट्रिय क्रिकेटमा जित हात पार्न सफल भएका छन् त्रिवे मैदान कृतिपुरमा आज भएको खेलमा प्रदेश दुईले बागमतीलाई छ विकेटले हरायो पहिलो ब्याटिङ गरेको बागमतीले उनान्चास दशमलव तिन ओभरमा सम्पूर्ण विकेट गुमाउँदै दुई रन बनायो स्वप्निल अधिकारीले सर्वाधिक पचासी र विपिन शाहीले उनासाठी रन बनाए पुरज ढुङ्गेलले तीन विकेटले दुई सय चौन्न रनको लक्ष्य प्रदेश दुई र एकचालिस ओभरमा चार विकेट गुमाउँदै प्राप्त गर्यो सन्तोष कार्कीले शतकीय पारी खेले यस्तै विवेक जोशीले अविजित छयासी रन बनाए जितपछि प्रदेश दुईले फाइनलमा पुग्ने सम्भावना जीवित राखेको छ यस्तै मुलपानी मैदानमा भएको खेलमा सुदूरपश्चिम प्रदेशले कर्णालीलाई दस विकेटले हरायो पहिलो ब्याटिङ गरेको कर्णाली सोह्र दशमलव पाँच ओभरमा छैसठी रनमा अल आउट भयो सडसठी रनको लक्ष्य सुदूरपश्चिमले बाह्र दशमलव एक ओभरमा पूरा गर्यो विश्वभर नै कोभिडको नयाँ ट भाइरस ओमिक्रोनको त्रास देखिएको छ यो प्रसङ्ग यति बेला विश्वभर नै कोभिडको नयाँ म्युटेन्ट भाइरस ओमिक्रोनको त्रास देखिएको छ अधिकांश देशले आफ्नो सीमादेखि स्वास्थ्यका मापदण्डमा कडाई गरेका छन् खोप कम्पनीहरूले पनि यसको असर र समाधानमा अनुसन्धान गरिरहेका छन् आखिर के हो त ओमिक्रोन भाइरस कोविड खोपको पहुँचसँगै विश्व विस्तारै चलायमान भइरहेको थियो सबै देशहरू खुला हुँदै दे थिए तर यति बेला फेरि कोविडको नयाँ भेरिएन्ट ओमिक्रोनले विश्वलाई नै त्रसित बनाएको छ खोप उत्पादन गरेर कोविडलाई परास्त गरेका शक्तिशाली राष्ट्रहरूले नै स्वास्थ्य सतर्कता मापदण्डमा कडाई गरेपछि ओमिक्रोनसँग डर उत्पन्न भएको हो के हो त ओमिक्रोन ओमिक्रोन कोविडको म्युटेन्ट भाइरस हो यो पहिलो पटक दक्षिण अफ्रिकामा देखा परेको हो ओमिक्रोन भाइरस छिटो गतिमा फैलिन्छ भनेर वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन् किनभने भाइरस जति म्युटेन्ट भएर आयो त्यति सङ्क्रामक हुन्छ तर ओमिक्रोन भाइरसले कतिको क्षति पुर्याउँछ भन्ने बारे आधिकारिक भनाइ आएको छैन यसबारे अध्ययन भइरहेको छ हालसम्म जति त्रास फैलिएका छन् ती सबै अनुमान मात्रै हुन् ओमिक्रोनले पुर्याउने क्षतिबारे अमेरिका र बेलायतमा अनुसन्धान भइरहेको छ हाल लगाएको खोपले यसमा काम गर्ने वा नगर्ने भन्ने बारे पनि अन्यो रहेको छ फाइजर जोन्सन मोड्रोना अक्सफोर्ड लगायतका खोप कम्पनीहरूले यदि ओमिक्रोन विरुद्ध अपडेटेड खोप बनाउनु पर्ने भएमा एक साताभित्र बनाइसक्ने र एक सय दिनमा वितरणका लागि तयार गरिने बताएका छन् ओमिक्रोनलाई लिएर दक्षिण अफ्रिका नामेबिया जिम्बावे मलावी मोजाम्बिक लेसेतो बोत्स्वाना र इस्वा चिठी लगायतका देशलाई अधिकांश देशले उडान प्रतिबन्ध गरेका छन् इजरायलले आगामी चौध दिनका लागि आफ्नो सीमा पूर्ण रूपमा बन्द गरेको छ त्यस्तै बेलायतले मङ्गलबारबाट कार्यान्वयन हुने गरी मास्क अनिवार्य गरेको छ यो भाइरस बेल्जियम हङकङ इजरायल अस्ट्रेलिया बेलायत जर्मनी इटली नेदरल्यान्ड्समा समेत देखिसकेको छ अफ्रिकी देशबाट आएका भारतीयहरूको पनि स्वाब परीक्षणका लागि लगिएको छ तर पुष्टि भने फैसकेको छैन विश्व स्वास्थ्य संगठनले सबै देशहरूलाई उच्च सतर्कता सहित स्वास्थ्यका मापदण्ड अप्नाउन आग्रह गरेको छ हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ हेडलाइन्स होलीले सहमतिको नाममा जबरजस्ती पदाधिकारी र सदस्यहरूको सूची तयार पार्न खोज्दा बन्द सत्र सुरु नै हुन सकेन निर्वाचन प्रक्रियामा जान असन्तुष्ट नेताहरूको माग देश विकासमा सबैभन्दा ठूलो पुँजी मानिने युवाको विदेश जान लड्को राहदानी विभागमा हरेक दिन थेगी नसक्नुको भिड युवा पलायन रोक्न सरकारसँग छैन ठोस योजना मौद्रिक नीति समीक्षाको असर सेयर बजारमा नेप्से परिसूचकमा असी अङ्कको गिरावट विकास ब्याङ्क र व्यापार समूहको परिसूचक पाँच प्रतिशतभन्दा धेरैले घट्यो दक्षिण अफ्रिकामा देखिएको ओमिक्रोन भाइरस संसारभर फैलिँदै नयाँ प्रजातिको कोरोना युरोपका आधा दर्जन देशमा देखियो भारतले थाल्यो अफ्रिकाबाट आउनेहरूको स्वाप परीक्षण र आइसिसी टी ट्वेन्टी विश्वकपको एसियाली छनौटमा युएईद्वारा नेपाल अडचालिस रनले पराजित ग्लोबल क्वालिफायर खेल्ने नेपालको सपना अधुरै आजलाई ग्यालेक्सी न्युज आवर सकियो यसपछि कार्यक्रम सिधा कुरा विथ रवि हेर्न सक्नुहुन्छ नमस्ते This is Galaxy News Hour live